नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि आँखा र त्यसको बचावट सुरक्षा उपचार लगायतका विषयमा आज हामी कुराकानी गर्दै छौं अहिले भर्खरै मात्रै पनि विश्व दृष्टि दिवस मनाइएको छ र यो क्षेत्रसँग सम्बन्धित संघ संस्थाहरूले यससँग सम्बन्धित गतिविधिहरू पनि गरिरहेका छन् भने देखिन अर्कोतर्फ हामी कहाँ महत्त्वपूर्ण चाडपर्वहरू आइरहेका छन् खासगरी तिहारमा पटका र पटकाले आँखामा पार्ने असरका विषयमा पनि आज हामी चर्चा गर्दैछौँ त्यो बाहेक पनि हाम्रो आँखाको बचावटमा अपनाउन सक्ने तौर तरिका यसको उपचार पद्धति र अहिले पनि हामी कहाँ रहेका आँखा अस्पतालहरूले दिइरहेका सेवा र नागरिकहरूले त्यसबाट लिन सक्ने सुविधाका सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ यो समग्र विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ भैरवामा रहेको लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान रणअम्बिका शाह आँखा अस्पताल भैरवाका डाक्टर ज्ञानेन्द्र लामिछाने आज हाम्रो स्टुडियोमा हुनुहुन्छ उहाँ यो अस्पतालका सब प्राध्यापक पनि हुनुहुन्छ सबैभन्दा त पहिला आजका अतिथिज्यूलाई स्वागत छ नमस्कार आरामै हुनुहुन्छ हजुर आरामै छु अब मैले अघि पनि भने यहाँ रणअम्बिका शाह आँखा अस्पतालको रेटिना रोग विशेषज्ञ भएर झन्डै 10 वर्षको अनुभव पनि छ र अहिले चाहिँ विश्वभरि नै विश्व दृष्टि दिवस पनि भर्खर मनाइएको छ यो परिप्रेक्ष्यमा यसपटकको यो दिवसको नारा चाहिँ खास गरी के थियो र यो दिवस मनाउनुको सान्दर्भिकता चाहिँ के हो हजुर अब यो विश्व दृष्टि दिवस भन्दाखेरि चाहिँ यो संसारभरि नै मनाइन्छ यो सर्वप्रथम चाहिँ आइएपिबी भन्छौँ हामीले इन्टरनेसनल एजेन्सी फर प्रिभेन्टिङ अफ ब्लाइन्डनेस र लायन्स क्लबले संयुक्त रूपमा सुरु गरेको थियो यो चाहिँ हरेक वर्ष अङ्ग्रेजी वर्ष अक्टोबर महिनाको दोस्रो बिहिबारलाई चाहिँ यो चाहिँ संसारभरि नै मनाइन्छ यस्तै गरेर हरेक वर्ष एउटा नारा दिइराखिएको हुन्छ अब यो वर्षको नारा चाहिँ हामीले भिजन फर्स्ट भनेर दिएको छौँ त्यो भनेको दृष्टि पहिलो प्राथमिकता यसको मेन उद्देश्य भनेको दुई तिनवटा छ पहिलो कुरो के छ भन्दाखेरि मेन कुरो आँखा पनि इम्पोर्टेन्स चिज हो है शरीरमा आँखा पनि जोगाउनुपर्छ भन्ने कुराको चाहिँ संसारभर जनचेतना फैलाउने एउटा प्रमुख उद्देश्य हो भने अर्को चाहिँ हरेक देशमा विश्वमा रहेको हरेक देशमा रहेको सरकारी संस्था सरकार र लोकल संस्थाहरूलाई चाहिँ आँखामा चाहिँ तपाईँहरूले पनि प्राथमिकतामा राख्नु पऱ्यो र आँखामा पनि केही लगानी गरेर चाहिँ आफ्नो देशमा भएको चाहिँ दृष्टिविहीनतालाई न्यूनीकरण गर्न चाहिँ सहयोग गर्न पऱ्यो भन्ने हिसाबले चाहिँ मेन दुईवटा उद्देश्य राखेर संसारभर मनाइँदैछ अब यो आँखाको सुरक्षाको कुरा अथवा आँखाको बचावटको सन्दर्भमा चाहिँ पहिला जस्तो त्यति धेरै प्रचार प्रसार हुन नसकेको हो अथवा मान्छेहरू अटोमेटिक रूपमा आँखाको सुरक्षामा सचेत भएका हुन् अहिले यो रेसियो हेर्दाखेरि तपाईँहरूको अस्पतालमा आउने बिरामीहरूको रेसियो हेर्दाखेरि चाहिँ आँखाको अवस्था कस्तो छ नागरिकहरूको हजुर अब आँखाको सचेतना चाहिँ मेरो हिसाबले मैले बढेको नै देख्छु पहिलाको हेर्दाखेरि अब किन भन्दाखेरि अब अहिले हामीसँग डिफ्रेन्ट मिडियाहरू छ होइन अब जस्तै अब तपाईँहरूको टिभी भयो त्यसपछि हामीसँग एफएमहरू भयो हामीसँग सोसियल मिडियाहरू पनि छ होइन मान्छे पनि त्यो पनि विभिन्न किसिमबाट चाहिँ जानकारी लिइराख्नु भएको हुन्छ होइन त्यो हिसाबले पनि मैले चाहिँ लगभग पहिलाभन्दा चाहिँ जनचेतना चाहिँ बढेको नै देख्छु तर पनि अब कति कुरोहरू मैले आफूले अनुभव गरेको के छ भन्दाखेरि मानिसहरूले चाहिँ अलिकति प्राथमिकतामा चाहिँ राख्नु न उहाँलाई जानकारी त हुन्छ है तर आँखालाई चाहिँ अलि प्राथमिकतामा नराखेको कारणले पनि अलिकति यो आँखाको दृष्टि कम हुने अथवा आँखा सम्बन्धी प्रब्लमहरू चाहिँ अलिकति हामी कहाँ आउँदाखेरि अलिक जटिल अवस्थामा पुगेर आएको हो कि जस्तो पनि मलाई भान लाग्छ है विशेष गरी अब म एउटा पर्दा रोग विशेषज्ञ अथवा रेटिना रोग विशेषज्ञ भएकोले नि मैले चाहिँ अहिले एकदम कमन देखेको चाहिँ यो मधुमेह है डायबिटिज जसलाई हामीले डायबिटिक रेटिनोप्याथी भन्छौँ अब उहाँ डायबिटिजको बिरामीहरू चाहिँ के हुन्छ भन्दाखेरि अब डायबिटिज भए पनि आँखा देखाउन आउनुहुन्न जबसम्म आँखा धमिलो हुँदैन तब मात्र आउनुहुन्छ हो यसले गर्दाखेरि पनि अलिकति चाहिँ यो प्रब्लम चाहिँ क्रिएट भएको हो भनेको मधुमेह र आँखासँगको सम्बन्ध के हो हजुर मधुमेह र आँखासँग सम्बन्ध भनेको एकदमै गहिरो सम्बन्ध देखिन्छ होइन किनकि अब अहिले पनि अब जस्तै अब अहिले संसारभर दृष्टिविहीनताको पहिलो कारण चाहिँ मोतीबिन्दु भनिन्छ विशेष गरी नेपाल र यो साउथ इस्ट एसियामा तर मलाई के लाग्छ भन्दाखेरि जुन हिसाबले अहिले मधुमेह बढिरहेको छ आगामी 10 वर्षमा यो मधुमेहले आँखालाई चाहिँ गर्ने दृष्टिविहीनता चाहिँ यो मोतीबिन्दुलाई पनि उछनेर जान्छ जस्तो लाग्दछ कि त्यसले गर्दाखेरि पनि अब समय समयमा देखाउन चाहिँ अति नै महत्त्वपूर्ण लाग्छ जस्तो मलाई लाग्छ
भनेपछि मधुमेह लागेको बिरामीले आफूले आफ्नो ट्रिटमेन्ट त उले गरिरहेको हुन्छ हैन त्यो बाहेक पनि आँखाको चेकअप गराउनका लागि चाहिँ त्यस्तो नियमित गराउनु पर्ने हो अथवा चाहिँ कुनै समस्या देखियो भने जानु पर्ने हो अथवा त्यसको आँखाको उपचारको सिस्टम चाहिँ के हुन्छ त्यसमा सरले एकदम राम्रो क्वेशन उठाउनु भयो अब यो सबभन्दा अब हाम्रो यहाँ नेपालमा चाहिँ गरिने गल्ती नै यही देखिन्छ कि यहाँ के हुन्छ भन्दाखेरि मधुमेह भएको हुन्छ उहाँलाई उहाँले एकदम राम्रो देखिराख्नु भएको हुन्छ त्यसैले उहाँलाई के लाग्छ भन्दाखेरि मैले एकदम राम्रो देखेको छु म अहिले जानु जानु पर्दैन र जहिले आँखाको दृष्टि कम हुन्छ तब जान्छु भन्नुहुन्छ हो सबभन्दा मेन मिस्टेक यहीँनिर हुन्छ किन भन्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि फायर अन्डर एस भन्छ भनेको मतलब चाहिँ खरानी मुनि चाहिँ आगो भएको जस्तै मधुमेह भइरहेको हुन्छ र मधुमेहले चाहिँ उहाँको दृष्टि बिगार्ने क्रम भित्रभित्र चलिरहेकै हुन्छ उहाँलाई केही पनि थाहा हुँदैन तर आँखामा लक्षण आउनु भनेको मतलब मधुमेहले चाहिँ अलिक धेरै नै असर गरिसकेको भन्ने बुझिन्छ त्यही भएर मेरो रिक्वेस्ट के छ भन्दाखेरि तपाईँलाई यदि मधुमेह छ भने प्लिज लक्षण नकुर्दिनु होला तुरुन्तै एकचोटि गएर नजिकको आँखा अस्पतालमा डाक्टर साहबलाई गएर ल मेरो आँखा हेरिदिनुहोस् त मधुमेहले असर गरेको छ कि छैन भनेर चाहिँ रिक्वेस्ट गर्नुभयो भने कुनै आँखामा समस्या आउनु परेन केही पनि आउनु त्यो आँखामा समस्या आएपछि जानु भनेको त ढिलो भइसक्यो त्यहाँसम्म नकुरौँ भन्छु म आफूलाई मधुमेह छ थाहा हुनुभयो तुरुन्तै आजभोलि मिलाएर एक हप्ताभित्रमा गएर चेकअप गरेर स्क्रिनिङ भन्छौँ त्यो गरिहाल्यो भने ढुक्कसँग बस्न सक्नुहुन्छ यसैमा डाक्टर साहब जस्तो कतिपय मान्छेहरूको टाउको चाहिँ दुखिरहेको हुन्छ होइन तर पछि पत्ता के लाग्छ भने आँखाका कारणले भन्यो भने यो के कस्तो खालको समस्या हो हजुर अब यो टाउको दुख्ने र आँखाको समस्या पनि अब सबैलाई एकै किसिमको हुँदैन अब मलाई उमेर अनुसार वर्गीकरण गर्ने भने जस्तै बच्चाहरूको केसमा के हुन्छ भन्दाखेरि दुई तिनवटा कमन कज हुन्छ है एक नम्बर चाहिँ अब कसैले रिफ्रेक्टिभ इरर भन्छौँ चस्मा लाउने प्रब्लम हुन्छ अनि त्यो कारणले गर्दा पनि अब उसको आँखाले चाहिँ चस्मा मागिरहेको हुन्छ उसले चस्मा लगाइरहेको हुँदैन अनि त्यो स्ट्रेस परेर पनि टाउको दुख्ने हुन्छ एउटा अर्को कुरो के भन्छौँ हामीले जस्तो यो आँखाको मसल्स भन्छौँ हामीले आँखालाई यता घुमाउँदा उता घुमाउँदा त्यो चलाउने मसल्सहरू हुन्छ कहिले कहिले यो मसल विकनेस भएर पनि टाउको दुख्ने हुन्छ यो तपाईँको बच्चाहरू र युजली 10-12 वर्षसम्ममा यो प्रब्लम भयो अब स्पेसल्ली अलिकति बिचको अवस्था जस्तै 20-25 वर्ष जो चाहिँ हामी काम गर्छौँ होइन उहाँहरूमा के हुन्छ भन्दाखेरि कहिले कहिले तपाईँको चाहिँ ड्राई आई आँखा सुक्खा हुने है एक्सेसिभ कम्प्युटरमा हामीले हेर्छौँ एक्सेसिभ स्क्रिनहरू युज गर्छौँ त्यस्तोमा चाहिँ के हुन्छ आँखामा स्ट्रेस परेर आँखा सुक्खा भएर पनि टाउको दुख्ने हुन्छ अनि अझै माथिको एजमा जाने भने 40 वर्ष कटेपछि चाहिँ के हुन्छ भन्दाखेरि आँखाको परिप्रेक्ष्यमा चाहिँ एउटा कमन कन्डिसन भनेको जलबिन्दु भन्छौँ हामीले है जलबिन्दुले पनि के हुन्छ भन्दाखेरि अब दुई किसिमको जलबिन्दु हुन्छ एउटा चाहिँ एउटा जलबिन्दुमा चाहिँ मन्द मन्द किसिमले टाउको दुख्ने हुन्छ र अर्कोमा चाहिँ आँखाको प्रेसर एकैचोटि झाप्प बढ्यो भने चाहिँ सिभियर टाउको दुख्ने हुन्छ त्यो हिसाबले चाहिँ उमेर अनुसार चाहिँ आँखासँग चाहिँ हरेक उमेरलाई चाहिँ विभिन्न कारणले टाउको दुख्ने हुनसक्छ अब अघि पनि यहाँले भनिहाल्नुभयो हाम्रो पेरिफेरीमा नेपाल लगायतको यो साउथ ब्लकमा चाहिँ यो मध्यबिन्दुको एक खालको भयावह अवस्था नै छ आँखासँग सम्बन्धित यो मध्यबिन्दु किन हुन्छ यसबाट बच्नका लागि चाहिँ फ्रेस मान्छेले चाहिँ नि के तरिका अपनाउनुपर्छ हजुर अब मोतीबिन्दु भन्दाखेरि हामीले साधारणतया चाहिँ उमेरले हुने मोतीबिन्दु भन्छौँ जसलाई हामीले अङ्ग्रेजीमा एज रिलेटेड क्याट्राक्ट भन्छौँ है त्यो चाहिँ अब विशेष गरी चाहिँ ठ्याक्कै यही कारण भनेर चाहिँ भन्न मिल्दैन होइन तर जस्तै केही कुराहरू जस्तै खानपिनहरू होइन खानपिनको इम्ब्यालेन्स भयो भने अनि एक्सेसिभ घाममा काम गर्ने जुन खेतीपातीमा काम गर्ने मान्छेहरू अनि धुलो धुवा धुवाहरू स्पेसली धुवाहरूमा बढी हुनेहरूमा र केही जेनेटिक कारणहरूले पनि गर्दा यो उमेर अनुसारको मोतीबिन्दु हुन्छ भन्छ है त्यो बाहेक अरू कजहरू जस्तै बच्चाहरूमा पनि हामीले मोतीबिन्दु भएको जन्मजात मोतीबिन्दु भएको पनि देख्छौँ है त्यो चाहिँ के हुन्छ भन्दाखेरि कुनै कुनै मदरहरूलाई चाहिँ बच्चा पेटमा हुँदाखेरि भाइरस एउटा भाइरस हुन्छ रुबेला भन्ने त्यसको इन्फेक्सन भयो भने पनि बच्चा जन्मिँदाखेरि मोतीबिन्दु लिएर जन्मिने हुन्छ त्यो बाहेक अरू केही कारणहरूमा जस्तै चोटपटक लाग्यो भने मोतीबिन्दु हुनसक्छ होइन अनि मधुमेह मैले अघि नै भने मधुमेह भएको बिरामीलाई चाहिँ 35-40 वर्षमै मोतीबिन्दु भइदिन्छ छिटो मोतीबिन्दु हुने त्यसपछि आँखाको एउटा पानी धमिलो हुने रोग भन्छ जसलाई हामीले युभिआइटिस भन्छौँ त्यसमा पनि आँखाको चाहिँ मोतीबिन्दु हुने तर विभिन्न कारणले गर्दाखेरि चाहिँ मोतीबिन्दु हुनसक्छ जस्तो अब यहाँहरूले मोतीबिन्दु लागेको बिरामीको अपरेसन गरेर उसलाई चाहिँ ठिक गराउनुहुन्छ उसले आँखा छक्क देख्छ तर फेरि त्यही समस्या किन बल्झिन्छ किनभनेदेखि हामी कहाँ एकपटक गरेको अपरेसन फेरि गर्नु पर्दैन मतलब अब त्यो हुँदैन भन्ने मानसिकता पनि छ तर त्यो डबल पनि हामी देखिन्छ किन यस्तो हुन्छ अब यो मोतीबिन्दु एकचोटि निकालिसकेपछि फेरि मोतीबिन्दु भन्ने चाहिँ हुँदैन होइन किनकि मोतीबिन्दुको अपरेसन मोतीबिन्दु लाग्ने भनेको आँखाको हाम्रो लेन्स हुन्छ पारदर्शी लेन्समा चाहिँ अपारदर्शी भयो भने त्यसलाई मोतीबिन्दु भन्छौँ अब हामीले मोतीबिन्दु अपरेसनमा चाहिँ त्यो लेन्सै निकालेर अर्को नयाँ हाल्ने हो भनेपछि अब फेरि मोतीबिन्दु भने त सवालै भएन अब मेन कुरो के हुन्छ यो बुझाइको फरक हो कि आँखाको जाली जालो लाग्यो एक्ज्याक्टली किन भन्दाखेरि
हामीले मोतीबिन्दु निकाल्दाखेरि मोतीबिन्दुको ढिक्का निकालेर पछाडिपट्टि हामीले क्याप्सुल भन्छौँ, त्यसको माथि हामीले त्यो लेन्स राख्ने हो, नयाँ लेन्स. अब कहिले कहिले के हुन्छ, त्यो क्याप्सुल चाहिँ तपाईँको चाहिँ अपारदर्शी भइदिन्छ. त्यस्तो भयो भने चाहिँ के हुन्छ, आँखा चाहिँ पहिला राम्रो देख्नु भएको थियो अपरेसनपछि, अब बिस्तारै कम भएको हुनसक्छ. त्यसलाई चाहिँ हामीले अपरेसन होइन कि लेजर भन्छौँ. हामीले लेजरले सिम्पल लेजर प्रोसिजरले जस्ट एक मिनट पनि लाग्दैन, त्यसलाई चाहिँ फेरि हामीले सेकाइ गर्दै भयो भने त्यो बाटो खोलिदिएपछि सँगैको लागि चाहिँ त्यो सफा हुन्छ. अनि फेरि मोतीबिन्दु भएको समस्या होइन, होइन होइन, त्यो ठुलो समस्या होइन, र फेरि मोतीबिन्दु भएको पनि होइन. यो चाहिँ भ्रम क्लियर हुन जरुरी देख्छु म. अब अहिलेको एक खालको भयावह समस्या नै छ, डिजिटल युग छ हामी कहाँ. हजुर सर, हामी सरकारी कार्यालयमा काम गर्ने, अफिसमा काम गर्ने सबै खालका मान्छेहरू चाहिँ डिजिटलमा काम गर्ने, खास गरी स्क्रिनमा काम गर्ने, कम्प्युटर ल्यापटप मोबाइलमा धेरै समय बिताउनेहरूका लागि चाहिँ आँखाको एउटा चुनौती छ भनेर भनिन्छ. यो कतिको जोखिम हो र यसबाट चाहिँ कसरी बच्न सकिन्छ, त्यसमा पनि अझ बच्चा बच्चीहरूमा एक खालको लत अहिले देखिन्छ, त्यसले चाहिँ आँखालाई कस्तो असर पाइरहेको हुन्छ. डेफिनेटली अब यो डिजिटल युग छ होइन, अब काम पनि गर्नुपर्ने हुन्छ, हरेक कुरो डिजिटलमा छ. अब यसमा अब आँखा खराब हुन्छ भनेर कामै नगर्ने भन्ने कुरो पनि भएन. अब हामी कसरी सेफ रहने त भन्ने कुरो आउँछ होइन. पहिलो कुरो हामी चाहिँ के हुनु पऱ्यो भन्दाखेरि, हामीले कति काम गर्ने त, कति समय काम गर्ने होइन, त्यो एउटा डिसाइड गर्नुपऱ्यो. त्यसपछि हामीले के भन्छौँ भन्दा, युजली अब 20-20-20 रुल भन्छौँ. भनेको मतलब तपाईँले हरेक 20 मिनट डिजिटल स्क्रिनमा काम गरेपछि एटलिस्ट 20 सेकेन्ड जतिलाई चाहिँ 20 फिट पर हेर्ने भन्छ कि, त्यो ब्रेक गर्नु पऱ्यो. त्यो गर्नुभयो भने समस्या समाधान हुन्छ एउटा होइन. त्यो बाहेक आजभोलि के हुन्छ, जस्तै अब तपाईँले युज गर्ने मोनिटरहरू होइन, कम्प्युटरको मोनिटरहरूमा चाहिँ एन्टी ग्लेयर स्क्रिन भन्छ, त्यो स्क्रिन पनि लगायो भने चाहिँ त्यहाँबाट निस्किने हानिकारक ब्लु लाइटहरू, निलो रङको लाइटहरूले चाहिँ तपाईँको आँखाको पर्दालाई चाहिँ ड्यामेज गर्न चाहिँ बचाउन सक्छ, त्यो पनि एउटा गर्न सकिन्छ. अब बच्चाहरू केसमा चाहिँ सबै सही कुरो भन्नुभयो, यो एकदम हरेक घरमा मेरो विचारमा यो प्रब्लम छ होइन. अब बच्चाहरूले चाहिँ के हुन्छ भन्दाखेरि, अब बुवा आमालाई पनि सजिलो, दुईजना काम गर्ने हुनुहुन्छ, अफिसबाट आउनुभयो, ल मोबाइल हेर भने आफ्नो काम गरेँ, खाना पकाउन लाग्यो, तर त्यो चाहिँ गर्नु हुँदैन. किन एक त लतै लाग्छ पहिलो कुरो. अर्को कुरो के हुन्छ भन्दाखेरि, बच्चाहरूमा चाहिँ चस्मा लाउने प्रब्लम अहिले एकदम बढेको छ, यो धेरै नियर अर वर्क भएर पनि. र अध्ययनहरूले पनि के देखाएको छ भन्दाखेरि, यदि बच्चालाई तपाईँले एटलिस्ट दिनको 20 मिनट जति बाहिर आउटडोर एक्टिभिटीमा चाहिँ खेल्न दिनुभयो भने उसको चाहिँ के हुन्छ, यो मायोपिया भन्छौँ हामीले, चस्मा, टाढाको चस्मा लगाउनु पर्ने, त्यो प्रब्लम चाहिँ नलाउने, त्यो बढी युज गर्नेमा भन्दा बाहिर खेल्ने बच्चाहरूमा चाहिँ कम भएको देखिन्छ. हजुर, अध्ययनले नै, हजुर अध्ययनले नै यो त प्रुभै भइसकेको छ यो. हजुर, अब जस्तो स्क्रिनमा बढी काम गर्नेहरूका लागि आउने समस्याहरू चाहिँ के के हुन्छ. हजुर, एक त पहिलो कुरो चाहिँ के भयो भन्दाखेरि, अब यो ड्राई आई, मैले अघि पनि भने, अब आजभोलि त झन् अब एसी हुन्छ हरेक ठाउँमा होइन, त्यसले पनि अब आँखा चाहिँ एकदम सुक्खा हुने. अब आँखामा हामीले चाहिँ आँखा ब्लिङ्क, जुन आँखा झिम, एक मिनटमा तपाईँको चाहिँ 10-15 पटि आँखा झिमझिम गर्नुपर्ने हो. अब स्क्रिनमा हेरिराखेपछि के हुन्छ, त्यो आँखा खुल्ला भएको भए हुन्छ, त्यो हामीले झिमझिम गर्न बिर्सिन्छौँ, स्ट्रेस पऱ्यो, त्यसले गर्दा पनि हजुरको ड्राइनेस आयो. ड्राइनेस गर्दाखेरि त्यसले गर्दाखेरि कन्सिक्वेन्सेसहरू, जस्तै अब मान्छे एकदम इरिटेट हुने होइन, आँखा पोल्ने जतिखेर पनि, त्यो भयो. त्यसले गर्दाखेरि के हुन्छ, तपाईँ थकान लाग्ने के, फिजिकल्ली काम धेरै नगरे पनि मेन्टल्ली टायर्ड भएर तपाईँको दिने आउटपुट पनि कम हुन जाने, त्यो पनि कारणहरू देखिन्छ होइन. अनि त्यसपछि आँखा धेरै सुक्खा भयो भने पछि आँखाको नानीमा घाउ हुने, अल्सरहरू हुने, त्यो समस्याहरू पनि आउन सक्छ. त यही यावत समस्याहरूले चाहिँ मान्छेलाई चाहिँ जोगिन चाहिँ इम्पोर्टेन्ट देखिन्छु म. जस्तो कतिपयले आँसु नै सिद्धियो अथवा आँखामा पानी सुक्यो भन्ने पनि हुन्छ, यो चाहिँ के हो. यो पनि सही कुरो हो, तर यो स्क्रिनले मात्र यो हुँदैन कि. अब हामीले ड्राई आई भन्छौँ यसलाई मेडिकल भाषामा, अनि यसको विभिन्न, यसको हजारौँ कजहरू छन् हेर्नु है. तर कमन केही कजहरू मैले भन्नु पऱ्यो भने, एक नम्बरमा केही डिजिटल मिडियाको धेरै युजहरू भयो होइन. जस्तै अनि यो एसी, हाम्रो धेरैको बानी के हुन्छ भने डाइरेक्ट एसीमा बस्ने बानी हुन्छ, त्यसले गर्दा पनि आँखा ड्राई हुनसक्छ होइन. त्यो बाहेक अब कहिले कहिले के हुन्छ, यो जोर्ने दुख्ने रोगहरू, स्किनको डिजिजहरूमा पनि तपाईँको त्यो आँखा ड्राई हुने समस्याहरू चाहिँ हुन्छ, त्यसको सङ्केत चाहिँ त्यो देख्न सकिन्छ. अब रण विकास आँखा अस्पताल धेरै फर्क्यौँ फेरि, यो अस्पताल उपत्यका पछि एउटा विश्वास आर्जन गरेको अस्पतालका रूपमा पनि चिनिन्छ, र बिरामीको भोल्युम हेर्दाखेरि पनि त्यसलाई पुष्टि गर्छ. यो अस्पतालमा आँखा दानदेखि आँखाका मेजर अपरेसनहरूदेखि सबै खालका ट्रिटमेन्टहरू पनि हुने गरेका छन्. अहिले यो अस्पतालले आफूले प्रदान गर्ने सेवा सुविधाहरूका सन्दर्भमा, खास गरी आर्थिक अवस्था, स्वास्थ्यमा, उपचारमा चाहिँ नागरिकहरूको अत्यन्तै ठुलो बढी व्यवहार परिरहेको सन्दर्भमा चाहिँ आँखा उपचार हाम्रोमा चाहिँ कतिको आर्थिक हिसाबले कतिको महँगो छ.
हजुर अब पहिलो कुरा हामीले के बुझ्नु जरुरी छ भने हाम्रो यो नेत्र विज्ञान अध्ययन संस्थान भन्ने ट्याग लगाएको छ पछि एकदमै देख्नु भयो होला र हालसालै यो रिसर्च सेन्टर भनेर पनि अनुमोदित भएको छ हैन हामी चाहिँ के छ भन्दा हामी बिरामी मात्र हेर्दैनौ बिरामीको उपचार मात्र गर्दैनौ हामीसँग दुईटै पाटो छ एउटा बिरामीको उपचार गर्ने पाटो अर्को हाम्रो अध्ययन पाटो पनि छ है अब बिरामीको उपचारमा यहाँले भने यस्तै गरेर हामीले सबै किसिमको लगभग सबै किसिमको ट्रिटमेन्ट त्यसपछि डायग्नोसिसहरू अनि आँखामा पनि तपाईँ के हुन्छ भन्दा अब एउटै आँखाको डाक्टरले सबै कुरो हेर्ने भन्ने हुँदैन आजभोलि अब सुपर स्पेसलाइज जमाना आइसकेको छ जस्तै अब मोतीबिन्दुहरू लगभग सबै डाक्टर साहबहरूले गर्नुहुन्छ होइन त्यसपछि अब आँखाको नानी सम्बन्धी अलग्गै डाक्टर साहब हुनुहुन्छ जलबिन्दु हेर्ने हाम्रो अलग्गै डाक्टर साहब हुनुहुन्छ जस्तै पर्दा हेर्ने हामी अलग्गै डाक्टर साहबहरू छौँ होइन त्यस्तै विभिन्न विधाहरू छ होइन त्यो एउटा भयो त्यसपछि अब उपचारको सन्दर्भमा के छ भन्दाखेरि हामी कहाँ उपचार चाहिँ रिलेटिभली अरूभन्दा धेरै नै सस्तो र क्वालिटीको पनि मानिन्छ र कुनै पनि बिरामीले हामी कहाँ आएर पैसाको अभावमा चाहिँ अहिलेसम्म फर्किनु परेको छैन हामी होइन हामी तिर्न सक्नेसँग पैसा लिन्छौँ तिर्न नसक्नेलाई हामीले सहयोग पनि गर्छौँ सब्सिडी अब हल्का तिर्न सक्नेलाई हामी सब्सिडी पनि गर्छौँ तिर्दै नसक्नेलाई हामीले फ्रीमा पनि गरेका छौँ त्यो हाम्रो उपचारको पाटो भयो होइन त्यो बाहेक अर्को मैले अघि पनि भने अध्ययन संस्थान भएपछि हामीसँग प्राज्ञिक पाटो जुन एकाडेमिक भन्छौँ हामी कहाँ विभिन्न लेभलको स्टुडेन्टहरू पढ्दै हुनुहुन्छ जस्तै हामीसँग तिन वर्ष चाहिँ अप्थाल्मिक एसिस्टेन्ट नेत्र सहायकको पढाइ हुन्छ त्यसपछि हाम्रो ब्याचलर अप्टोमेट्री भन्छौँ त्यो ब्याचलर लेभलको पढाइ हो होइन त्यसमा पनि हामीसँग स्टुडेन्टहरू हुनुहुन्छ त्यसपछि मास्टर्स जुन नेत्र विशेषज्ञ पढ्नलाई हामीले एमबिबिएस पछि तिन वर्ष पढ्नुपर्ने हुन्छ त्यो पनि हामीसँग अहिले एघारजना स्टुडेन्ट हुनुहुन्छ विभिन्न वर्षमा गरेर तिन वर्षमा फर्स्ट सेकेन्ड थर्ड गरेर त्यसपछि नेत्र विशेषज्ञ भइसकेपछि पनि मैले जुन भने नि आँखाको पनि विभिन्न भागको फेरि अरू अध्ययन सुपर स्पेसलाइजेसन अध्ययन गर्नुपर्छ त्यो चाहिँ म्याक्सिमम हामीले एकदेखि दुई वर्षसम्मको हुन्छ त्यसमा पनि अहिले हामीसँग चारदेखि पाँचजना डाक्टर साहबहरू पढ्दै हुनुहुन्छ त्यो हिसाबले हामी चाहिँ सर्वाङ्गीण रूपमा चाहिँ हामीसँग समस्त सेवा र अध्ययनको पनि अपर्च्युनिटी देखिन्छ अब एक त यो सीमा क्षेत्रमै भएर पनि होला यो अस्पतालमा चाहिँ स्वदेशीहरू त छन् नै त्यो बाहेक पनि भारतीय बिरामीहरूको बढी घुइँचो लाग्छ यसको खास कारण चाहिँ के हुनसक्छ हजुर अब यो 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 भनेको हामी कहाँ मात्र नभएर यो बोर्डर साइडको लगभग सबै हस्पिटलहरूमा देखिन्छ होइन तर हामी कहाँ के छ भन्दाखेरि पहिला अब आजभन्दा पाँच छ वर्ष अगाडि चाहिँ नेपाली र इन्डियन बिरामीको रेसियो हेर्ने भने नेपाली 10% इन्डियन 90% जति हुन्थ्यो तर अहिले जे हामी कहाँ नेपालीहरूको पनि फ्लो बढेको छ अहिले चाहिँ लगभग 30-70 जस्तो देखिन्छ 70% अहिले पनि इन्डियनै हुनुहुन्छ 30% चाहिँ अब नेपाली हुनुहुन्छ अब इन्डियनहरू बढी आउनेको कारण के भन्दाखेरि पहिलो कुरो म के भन्छु भन्दाखेरि विश्वास है पहिलो कुरो विश्वास हो किनकि यो अस्पताल धेरै वर्ष भइसक्यो यो ठाउँमा खुलेको त्यतिखेर तपाईँको इन्डियामा पनि अस्पताल बनेको थिएन बोर्डर साइडमा अनि मान्छेहरू चाहिँ यहाँ आउनुहुन्थ्यो क्वालिटी ट्रिटमेन्ट लिएर जानुहुन्थ्यो त्यो इमेज उहाँहरूले आफ्नो आगामी पुस्ताहरूलाई पनि हस्तान्तरण गर्दै आएकोले एउटा कुरो विश्वास भयो अर्को कुरो हाम्रो क्वालिटी सँगसँगै हाम्रो सस्तो ट्रिटमेन्ट होइन सेम ट्रिटमेन्ट त्यही मोतीबिन्दुको अपरेसन गर्नुपर्ने इन्डियामा चाहिँ तपाईँको 30-40 हजार आइसी खर्च गर्नुपर्छ भने हामी कहाँ लगभग 10-15 हजार नेपालीमा हुन्छ र विथ क्वालिटी हामी क्वान्टिटी मात्र होइन हामी क्वालिटीमा पनि फोकस गर्छौँ होइन त्यसले गर्दा पनि अब हाम्रो इन्डियन बिरामीहरूको चाहिँ अलिक भिडभाड चाहिँ बढी देखिन्छ अब हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ अब मैले अघि पनि भनेको थिएँ हामी चाडपर्वहरूमा चाहिँ बढी मनोरञ्जनहरू गर्ने र त्यसमा पनि खास गरी पटकाहरूको प्रयोग गर्ने परम्परा पनि छ त्यसमाथि पनि तिहारमा त अझ बढी नै हुन्छ आँखाको बचावटका लागि चाहिँ अपनाउन सकिने सावधानीहरू के हुन् हजुर अब तिहार भन्ने बित्तिकै हाम्रो कस्तो भन्दा अब तिहार भनेको दुईवटा कुरोको फेस्टिभल भयो एउटा तपाईँको यो लाइट होइन लाइट झिलिमिली फेस्टिभल भयो अर्को अब पटेका पड्काउने चलन छ हुन त अब सरकारले चाहिँ प्रतिबन्ध लगाएको छ त्यही पनि यताकाति अब बच्चाहरूमा चाहिँ अलिक रमाइलो गर्नलाई पनि पड्काउने चलन छ हामीले पनि पड्कायो होइन अब म के भन्छु भन्दाखेरि अब लाइट मतलब ब्राइट एकदम चर्को लाइटहरूमा चाहिँ डाइरेक्ट सकेसम्म एक्सपोज धेरै बेर हुनु भएन होइन अब पटाकाको सन्दर्भमा पहिलो कुरो के छ भन्दाखेरि आँखा मात्र नभएर समग्र शरीरकै सुरक्षा गर्न इम्पोर्टेन्ट देखिन्छ त्यसको लागि पहिलो कुरो बच्चाहरूलाई चाहिँ एक्लै पटाका पड्काउन नदिने होइन जहिले पनि गार्जेन अथवा ठुलो मान्छे जो हुनुहुन्छ साथमा हुने त्यो गर्नु पऱ्यो अर्को कुरो के छ भने पटाकाको धुवा चाहिँ आँखामा चाहिँ एकदम टक्सिक हुन्छ त्यो धुवाहरूबाट चाहिँ जोगिनु पऱ्यो केही गरेर धुवा लागिहाल्यो अथवा पटाकाले चोटपटक लागिहाल्यो भने पनि आँखा नमिच्नु होला सकेसम्म तपाईँको चाहिँ चिसो पानीले सफा पानीले चाहिँ आँखा धुने र पटेका पड्काउने ठाउँको नजिकै चाहिँ एक बाल्टीमा पानीहरू राख्नु पऱ्यो होइन त्यसले गर्दाखेरि तपाईँलाई इमर्जेन्सी ट्रिटमेन्ट चाहिँ हुन पाउँछ त्यसपछि तपाईँ नजिकैको तुरुन्तै नजिकैको आँखा अस्पतालहरूमा गएर चाहिँ ट्रिटमेन्ट लिइहाल्नु पऱ्यो प्राइमेरी ट्रिटमेन्टहरू गरिहाल्नु भयो भने पनि जोगिन सकिन्छ अब हुन त यहाँले आफै पनि चस्मा लगाउनु भएको छ तर आँखा अस्पतालमा जाने बिरामीहरूले चाहिँ डक्टरले चस्मा लगाउनु भनिहाल्छ भनेर भन्ने यो चस्मा बिकाउने काम भयो भन्नेसम्मको पनि कतिपयले त्यो अल्प ज्ञान पनि हुनसक्छ होइन त्यो हुनसक्छ किन हामी हरेक नेपालीले अब यसै गरी सबैले चस्मा लगाउनु पर्ने परिस्थिति आएको हो
हजुर अब यो कस्तो भन्दाखेरि अब चस्मा बिकाउने हुन्छ अब सबैले त नगर्लान होइन तर कसै कसैले नगरान भन्ने पनि सकिन्न अब मेन कुरो के छ भन्दाखेरि चस्मा चाहिँ अब सबैले लगाउनु पर्ने चाहिँ होइन होइन तर कति कतिले मैले देख्छु नि जस्तै चस्मा लगाउनै पर्नेले पनि के भन्नुहुन्छ भन्दाखेरि चस्मा नलगाउँ कि भन्नुहुन्छ त्यो चाहिँ गर्नु हुँदैन किनकि तपाईँको चस्मा आँखाले पावर मागिराखेको हुन्छ तपाईँले चस्मा दिनुभएन भने त्यो एकदम स्ट्रेस हुने त्यो हुन्छ होइन त्यही भएर चाहिँ अब चस्मा लगाउनु पनि कारण मैले अघि पनि भनिहालेँ पहिलो कुरो त बच्चाहरूमा चाहिँ डिजिटल होइन डिजिटल त्यो सामान बढी युज गरेर एउटा त्यो भयो अर्को खानपिन हामी कहाँ चाहिँ के छ हरियो सागसब्जीहरू खाने बानी नै छैन हामी जङ्क फुडहरू खान्छौँ होइन त्यसले गर्दा पनि हुन्छ त्यो सबै हरियो सागसब्जीहरूमा पनि बढी जोड दिने पानी प्रशस्त पिउने होइन त्यो सबै गऱ्यो भने पनि यो चस्मा लगाउने कन्डिसनबाट चाहिँ केही हदसम्म चाहिँ जोगिन सकिन्छ जस्तो लाग्छ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ एकै मिनटमा फेरि पनि मैले यहाँलाई एउटा क्वेसन गरेँ अहिले हामी कहाँ यो अङ्गदानको ट्रेन्ड पनि छ त्यसमाथि रणम विकास आँखा अस्पतालले आँखादान पनि गर्ने गरेको छ यसको ट्रेन्ड कस्तो छ र यसको प्रयोग र दानको अवस्था चाहिँ बताइदिनु संक्षिप्तमा हजुर यो आँखादान महादान भनेर हामीले क्याम्पेन नै चलाएका छौँ होइन अब यो के छ भन्दाखेरि म छोटोमा भन्दाखेरि मान्छेहरूले धेरैले के बुझ्नुहुन्छ आँखादान भनेको आँखाको डल्लो नै फेर्ने भन्नुहुन्छ त्यो होइन आँखाको जुन नानी भन्छौँ हामीले त्यो घडीको बाहिरको सिसा जस्तै आँखाको पनि सिसा हुन्छ त्यो नानी मात्र फेर्ने कन्डिसनलाई हामीले आँखादान भन्छौँ है त्यसपछि आएर के हुन्छ भन्दाखेरि यो आँखाको नानीमा घाउ अथवा केही भएछ भने मात्र त्यति बेला यो काम आउँछ तर भित्र पर्दामा कुनै खराबीहरू छ त्यस्तो छ भने फेरि यो आँखादानले काम गर्दैन होइन हामीले चाहिँ आँखादानलाई चाहिँ एकदम प्रायोरिटीमै राखेका छौँ हामीसँग आई ब्याङ्क पनि छ होइन त्यसलाई हामीले अझै सुधार गर्न जरुरी देखिन्छ र हामीले चाहिँ आँखा डोनेसन गर्नुहोस् भनेर पनि विभिन्न क्याम्पेनहरू चलाइरहेको हिसाबले चाहिँ भविष्यमा चाहिँ म आशावादी नै देख्छु यसको हस् निकै महत्त्वपूर्ण समयसामयिक विषयमा कुराकानीका लागि हाम्रो स्टुडियोमा आइदिनु भयो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद मलाई पनि अब यस बुद्ध टेलिभिजनमा मौका दिनुभएकोमा म यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिँदै अब आगामी दीपावलीमा चाहिँ सुरक्षित रहनु र राम्रोसँग चाड मनाउनु भन्दै बिदा हुन चाहन्छु नमस्ते धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ कि लुम्बिनी नेत्रविज्ञान अध्ययन संस्थान रणम विकास आँखा अस्पताल भैरवका सहप्राध्यापक डाक्टर ज्ञानेन्द्र लामिछाने आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो उहाँ रेटिना रोग विशेषज्ञ पनि हुनुहुन्छ उहाँसँग गरिएको यो समसामयिक कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते